सो हेलो नमस्ते साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज चाहिँ हामी तपाईहरुलाई एउटा यस्तो डजकोइन माइनरको बारेमा कुरा गर्न जाँदै छौं जहाँबाट चाहिँ तपाईहरुले डजकोइनलाई माइन गरेर सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ है त। सो हामीले यो भन्दा अगाडि दुईटा भिडियो पोस्ट गरेका थियौं है त, पार्ट 1 र पार्ट 2 गरेर चाहिँ एउटामा हामीले टीआरएक्स माइनरको बारेमा कुरा गरेका थियौं र अर्कोमा चाहिँ हामीले बीएनबी माइनरको बारेमा कुरा गरेका थियौं है त। र यो वेबसाइट पनि त्यस्तै सिमिलर खालको वेबसाइट रहेको छ हैन, तपाईहरुले चाहिँ यसमा डजकोइन माइन गर्न मिल्छ है त। र तपाईहरुले चाहिँ त्यो वेबसाइटमा अझै पनि रजिस्टर गर्न भएको छैन भने चाहिँ तल डिस्क्रिप्सनमा मैले लिंक दिनेछु, त्यसमा पनि तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। र त्यो वेबसाइटहरु चाहिँ मैले पर्सनली युज गरिरहेको छु हैन, र मलाई चाहिँ एकदम राम्रो लाग्यो त, किन भन्दाखेरि विदाउट इन्भेस्टमेन्ट त्यतिको प्रफिट कमाउनु भनेको एकदम राम्रो हो। र त्यसमा रेफरल प्रोग्रामहरुको लागि पनि एकदम राम्रो छ। तपाईले रेफर गर्न सक्नु भयो त झन् धेरै प्रफिट कमाउनु हुन्छ हैन। सो त्यसको पनि प्रफिट राम्रो छ र तपाईहरुले यसमा इन्भेस्ट पनि गर्न सक्नुहुन्छ है त। सो इन्भेस्ट गरेर चाहिँ तपाईहरुले आफ्नो माइनिङ पावरलाई बढाएर तपाईहरुले अझ धेरै इन्कम गर्न पनि सक्नुहुन्छ है त। सो तपाईहरुलाई म इन्भेस्ट गर्न त सजेस्ट गर्दिन, तैपनि तपाईहरुलाई मैले भनि चाहिँ राखेको है त। र यो भिडियोमा चाहिँ हामी इन्भेस्टमेन्टको बारेमा कुरा गर्दैनौं हैन, कसरी साइन अप गर्ने र कसरी चाहिँ माइन गरेर विथड्र गर्ने त्यसको बारेमा मात्रै कुरा गर्नेछौं। र डिपोजिट गर्नको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ तीनटैमा कसरी तपाईहरुले डिपोजिट गर्ने त्यसको बारेमा कुरा गर्नेछौं है त। सो तीनटैमा डिपोजिट गर्न एकदम सिमिलर छ हैन, एउटै यो तरिका हो। सो त्यही भएर चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी त्यसको बारेमा कसरी तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नेछौं। सो अब चाहिँ यसको साइन अप प्रोसेसतिर लागौं है त। सो सुरुमा चाहिँ तपाईहरुले साइन अप गर्नुभन्दा अगाडि तपाईहरुसँग फaucet पे अकाउन्ट चाहिँ हुनुपर्छ है त। यदि तपाईहरुसँग फaucet पे छैन भने तल डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, त्यो लिंक क्लिक गरेर तपाईले फaucet पे अकाउन्ट बनाउन सक्नुहुन्छ। र तपाईहरुले यसमा साइन अप गर्दा चाहिँ फaucet पे अकाउन्ट नै चाहिन्छ है। अरु binance अथवा अरु केहीबाट तपाईले गर्नुभयो भने चाहिँ तपाईले अकाउन्ट त लगइन गर्न मिल्छ हैन, साइन अप गर्न मिल्छ, तर विथड्र गर्ने बेला चाहिँ तपाईको अकाउन्टसम्म चाहिँ त्यो विथड्र आउँदैन है त। सो विथड्रको लागि चाहिँ तपाईले फaucet पे अकाउन्टै चाहिन्छ। सो त्यही भएर तपाईले फaucet पे अकाउन्ट बनाउनुलाई है त तल डिस्क्रिप्सनमा चाहिँ मैले लिंक दिएको छु। र तपाईहरुले डिस्क्रिप्सनमा भएको लिंक क्लिक गर्नुभयो भने चाहिँ तपाई यहाँ आइपुग्नुहुन्छ हैन, र यहाँनिर चाहिँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ। सो साइन अपमा क्लिक गर्नुस् र एकदम सजिलो छ है त यहाँनिर साइन अप गर्नको लागि। तपाईले सुरुमा यहाँनिर आफ्नो युजर नेम लेख्नुपर्ने हुन्छ, इमेल एड्रेस लेख्नुपर्ने हुन्छ हैन, र माथिपट्टि जुन इमेल एड्रेस लेख्नु भएको छ तपाईले यहाँनिर पनि त्यही लेख्नुपर्ने हुन्छ। तपाईले आफ्नो पासवर्ड लेख्नुपर्ने हुन्छ, कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईले आई हेभ रेड एन्ड एक्सेप्ट द टर्म्स एन्ड कन्डिसन भनेर लेखेको छ, त्यसमा टिक लगाएर चाहिँ तपाईले यहाँ भेरिफाई भनेर लेखेको छ, त्यसमा भेरिफाई गरेर क्रिएट एन अकाउन्टमा क्लिक गरिदिनुपर्ने हुन्छ है त। सो एकदम सजिलो छ, तपाईहरुलाई खासै समस्या पर्दैन। र त्यति भइसकेपछि तपाईको अकाउन्ट क्रिएट हुन्छ है त। सो मसँग चाहिँ अलरेडी मेरो फaucet पे अकाउन्ट छ हैन, त्यही भएर चाहिँ म डाइरेक्टली फaucet पे तिर लाग्छु है त। सो फaucet पे खोलौं र खोलिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ हैन। र यहाँनिर चाहिँ तपाईले सुरुमा यहाँनिर हेर्नुभयो भने मान्छेको टाउको जस्तो देखिराख्नु भएको छ नि, सो त्यसमा क्लिक गर्नुस् र यहाँनिर चाहिँ तपाईले डिपोजिट र विथड्र भनेर लेखेको छ है त। सो त्यसमा क्लिक गर्नुस् है त। र तपाईहरुले चाहिँ यो फaucet पे लाई चाहिँ वालेटको लागि मात्रै युज गर्नुस् है। यसको लागि ग्याम्बलिङहरुको अप्सनहरु पनि तपाईले देख्न सक्नुहुन्छ ड्याशबोर्डमा जानुभयो भने। सो एकचोटी ड्याशबोर्डमा गएर हेरौँ है त। र यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ है त, यो फaucet पे चाहिँ अरु डिफरेन्ट पर्पजको लागि पनि युज गरिन्छ, मेरो मतलब ग्याम्बलिङको लागि युज गरिन्छ है त। सो तपाईहरुले त्यो ग्याम्बलिङ गर्नको लागि चाहिँ तपाईले यसमा नगर्नु होला है। यो फaucet पे लाई चाहिँ जस्ट वालेटको लागि मात्रै युज गर्नु होला है त। सो यसमा अरु कामहरु चाहिँ केही नगर्नु होला। सो हामी चाहिँ सिधै यो मान्छे जस्तो छ नि त्यसमा क्लिक गरौँ र यहाँनिर चाहिँ तपाईले डिपोजिट एन्ड विथड्र भनेर लेखेको छ है त। सो त्यसमा क्लिक गरौँ र क्लिक गरिसकेपछि तपाईले यहाँनिर चाहिँ डजकोइनको वालेट एड्रेस कपी गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर यो तीनटा थोप्लो छ, त्यसमा क्लिक गरेर चाहिँ हामी डिपोजिट भनेर लेखेको छ त्यसमा क्लिक गरौँ र यहाँनिर वालेट एड्रेस कपी गरौँ है त। यसलाई कपी गर्नुपर्ने हुन्छ। सो कपी गरौँ र हामी हाम्रो वेबसाइट खोलौँ है त। र वेबसाइटको लिंक पनि मैले तल डिस्क्रिप्सनमा दिएको छु है त। सो तपाईहरुले वेबसाइट खोलिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ हैन। र यहाँनिर चाहिँ तपाईले स्टार्ट माइनिङ डज भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईले अघि कपी गर्नुभएको एड्रेसलाई चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ है त। यहाँ पेस्ट गरौँ हामी र पेस्ट गरिसकेपछि स्टार्ट माइनिङमा क्लिक गरौँ र तपाईहरुले देख्न सक्नुहुन्छ हैन, यो चाहिँ पहिलाको हाम्रो बीएनबी र टीआरएक्स माइनर जस्तै छ है त, एक्ज्याक्टली त्यस्तै छ। सुरुमा तपाईले आफ्नो माइनिङ स्टार्ट भएको देख्न सक्नुहुन्छ। यहाँनिर बाइ स्पिडको अप्सन रहेको छ हैन, यो चाहिँ डिपोजिट गर्ने हो, डिपोजिट गरेर आफ्नो माइनिङ पावरलाई बढाउने हो हैन। र यहाँनिर विथड्रको अप्सन रहेको छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ करेन्ट भ्यालु, त्यो भनेको चाहिँ तपाईको कति युएसडीटी भ्यालुको चाहिँ यो डजकोइन छ त्यसको भ्यालु देखाउँछ हैन। र यहाँनिर तपाईले टोटल नम्बर अफ रेफरल देख्न सक्नुहुन्छ हैन। र यहाँनिर तपाईले ह्याश पावर देख्न सक्नुहुन्छ है त। सो तपाईले चाहिँ सुरुमा रजिस्टर गर्नेबित्तिकै तपाईलाई चाहिँ 2GHz को चाहिँ ह्याश पावर दिन्छ है त। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईको प्रॉफिट पर डे हैन, यो देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले चाहिँ इन्भेस्ट गर्नुहुन्छ भने यहाँनिर तपाईले क्याल्कुलेट गर्न पनि सक्नुहुन्छ है त।
सो कति GHS बढाउने त्यही अनुसारले तपाईँले यहाँ क्याल्कुलेट गर्न मिल्छ। यो त त्यही हो बेसिक कुरा है त। सो यहाँनिर चाहिँ हामी 3टा धर्कमा क्लिक गरौँ र यो ड्यासबोर्डको कुरा भइहाल्यो हैन। यो एकाउन्ट हिस्ट्रीमा चाहिँ तपाईँले डिपोजिट गरेको हैन, विथड्र गरेको, रेफरलहरुबाट आएको तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले यो डिपोजिट हिस्ट्री छ त्यसमा क्लिक गर्नुभयो भने चाहिँ र यहाँनिर चाहिँ तपाईँले डिपोजिट गरेको हिस्ट्री देख्न सक्नुहुन्छ त। र मैले चाहिँ यहाँनिर अहिलेसम्म डिपोजिट गरेको छैन हैन। हामी भोलि डिपोजिट गर्ने छ यसमा। सो त्यसको बारेमा हामी भिडियो बनाउने छ है त। र यहाँनिर विथड्रको हिस्ट्री पनि तपाईँले देख्न सक्नुहुन्छ। यसबाट चाहिँ मैले विथड्र गरेको छु हैन। 0.029 डज मैले विथड्र गरेको थिएँ हैन। त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर रेफरलको अप्सन छ त्यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर तपाईँले लिंक दिन्छ हैन। त्यसलाई कपी गरेर तपाईँले आफ्नो साथीभाइहरुले र तपाईहरुले चाहिँ रेफर गरे बापत तपाईँले 10% बोनस पाउनु र तपाईहरुले चाहिँ यो वेबसाइटको बारेमा केही रिभ्यूहरु दिएर चाहिँ युट्युबमा हाल्नु भयो भने त्यसको पनि तपाईले चाहिँ 500 GHS वर्थको चाहिँ माइनिङ पावर तपाईले पाउनुहुन्छ है त। सो त्यो पनि तपाईले क्लेम गर्न सक्नुहुन्छ। र यहाँनिर हामी फेरि चाहिँ र अरु भनेको FAQsहरु छ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरुलाई केही डाउट छ, केही समस्या परेको छ भने तपाईले त्यसको एन्सरहरु देख्न सक्नुहुन्छ। र त्यो भन्दा अरु बढी नै अब केही समस्या परे भने तपाईले सपोर्ट सेन्टरमा गएर चाहिँ तिनीहरुलाई मेसेज गर्न पनि सक्नुहुन्छ। एकदम सजिलो छ। यहाँनिर क्रिएट एन्ड भनेको छ हैन, त्यसमा क्लिक गर्नुस् र यहाँनिर चाहिँ तपाईले क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो केमा चाहिँ तपाईको एरर भएको, डिपोजिटमा भएको कि विथड्रमा भएको कि एफिलिएटमा भएको कि र अदरको अप्सन पनि तपाईले देख्न सक्नुहुन्छ। त्यो सिलेक्ट गरेर यहाँनिर सब्जेक्ट लेखेर तपाईले आफ्नो के भएको छ त्यो तपाईले यहाँनिर मेसेज लेखेर क्रिएट गर्न पनि सक्नुहुन्छ हैन। र त्यो मेसेज चाहिँ तपाईहरुले पठाउने बित्तिकै उनीहरुले हेरिहाल्छन् है त। 1-2 मिनेटमा तपाईको आइसक्छ है त। सो यति नै हो, यसमा खासै समस्या पर्ने केही छैन। र विथड्र गर्नको लागि तपाईले यहाँबाट विथड्र भनेको लेखेको छ हैन, त्यसमा क्लिक गर्नुस् र तपाईले विथड्र गर्नुपर्ने अमाउन्ट हाल्नुपर्ने हुन्छ। यहाँनिर मसँग कति छ अहिले 0.00071 रहेछ है त। मैले विथड्र गर्यो र यहाँनिर कन्फर्म रिक्वेस्टमा क्लिक गरौँ है त। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो विथड्र रिक्वेस्ट इज बिङ प्रोसेड भनेर आएको छ हैन। यो पहिलाको जस्तै हो, त्यो दुईटा जस्तै हो। तपाईलाई खासै टाइम लाग्दैन विथड्र गर्नको लागि। फaucet पे खोलेर हेरौँ भन्छ कि छैन। सो यो क्यान्सल गरौँ। त्यसको लागि चाहिँ हामीले ड्यासबोर्डमा जानुपर्ने हुन्छ हैन। ड्यासबोर्डमा जाउँ र अलिकति सारेर हेरौँ है त आएको छ कि छैन। र तपाईले देख्न सक्नुहुन्छ मैले भर्खर विथड्र गरेको अमाउन्ट चाहिँ मेरो आइसकेको छ है त। सो धेरै भएको छैन, 5-10 सेकेन्डमै आइसक्छ। एकदम फास्ट छ। सो यही हो, तपाईहरुले यसबाट चाहिँ इन्भेस्ट गर्नुभयो अथवा रेफर गर्न सक्नुभयो भने चाहिँ एकदम राम्रो कमाउन सक्नुहुन्छ हैन। र माइनिङबाट पनि तपाईले यतिको प्रफिट पाउनु विदाउट इन्भेस्टमेन्ट, विदाउट रेफरल भनेको चाहिँ एकदम ठीक लाग्यो है त मलाई चाहिँ। सो तपाईहरुले अब यसमा माइनिङ पावर बढाउनको लागि इन्भेस्ट पनि गर्न सक्नुहुन्छ हैन। र तपाईले रेफर गर्नुभयो भने झन् रेफरको चाहिँ एकदम राम्रो छ है। यसमा फेरि रेफर गर्न सक्नुभयो भने चाहिँ एकदम राम्रो प्रफिट दिन्छ। त्यो पनि गर्न सक्नुहुन्छ है त। सो यस्तै हो हैन। डिपोजिट गर्नको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। र तीनटै वेबसाइटहरुको लागि चाहिँ डिपोजिट गर्ने प्रोसेस एउटै रहेको छ। त्यही भएर चाहिँ मैले तपाईलाई यो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर चाहिँ तपाईले डिभाइड गरेर गरेको है त। ल हामी लास्ट पार्टमा चाहिँ हामी यसमा डिपोजिट कसरी गर्ने त्यसको बारेमा कुरा गर्नेछौँ है त। सो भिडियो यति नै हो। कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र तपाईहरुले चाहिँ केही डाउट छ, केही भन्न मन लागेको छ अथवा केही फिडब्याकहरु दिन मन लागेको छ भने तपाईले तल कमेन्टमा त्यो पनि गर्न सक्नुहुन्छ। सो हामी यस्तै अर्निङको बारेमा भिडियोहरु लिएर फेरि आउने नै छौँ। सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू, नमस्ते है त।